नमस्कार, एकता शांति र संस्कार को संवाहक कालिका एचडी में तपाईलाई स्वागत छ। म सुनील पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचार का शीर्षकहरुबाट प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते पुनः विश्वासको मत लिँदै विश्वासको मतमा एक ढिक्का हुने सत्तारूढ 10 दलको निर्णय। राप्रपाको दलको उपनेतामा बुद्धिमान तामाङ चयन। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक एकपक्षीय भएको अध्यक्ष लिङदेनको भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प 2 वर्षपछि फेसबुक र युट्युबमा फिर्ता। ट्विटरको प्रतिबन्ध पनि हट्यो। र नेपाल पुलिस क्लबले शहीद स्मारक डिभिजन लिगमा पहिलो अङ्क जोड्यो। कालिका समाचार सुरु गरौं। राष्ट्रिय समाचारबाट सत्ता गठबन्धनका 10 दलका शीर्ष नेताहरूको बैठक बालुवाटारमा सम्पन्न भएको छ। बैठकमा संसदमा प्रस्तुत गर्ने विधेयक र पर्सी सरकारले लिने विश्वासको मतमा एकमतका साथ प्रस्तुत हुने सहमति बनेको छ। राष्ट्रपतिको निर्वाचनमा चुनाव अघिको गठबन्धन बिउताउँदै नेपाली काङ्ग्रेस सहित 8 दल एक ठाउँमा उभिएपछि नेकपा एमाले सरकारबाट बाहिरिएको थियो। सो 8 दलीय गठबन्धन पछिल्लो समय 10 दलीय बनेको छ। एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले चैत 6 गते पुनः विश्वासको मत लिँदै हुनुहुन्छ। यसपछि काङ्ग्रेस सहितका दललाई समावेश गरी प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरू सहभागी हुनुभएको थियो। बैठकमा जनमत पार्टीका अध्यक्ष सीके रावदेखि नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसम्म सहभागी हुनुभएको थियो। नेपालमा पर्यटन नीति नै नभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल धामी समाजको 6 राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री किराँतीले मुलुकमा संस्कृति र पर्यटन सम्बन्धी नीति नै नभएको स्वीकार गर्नुभएको छ। उहाँले अबको नेपालको पर्यटन नेपालीपनको हुने घोषणा समेत गर्नुभयो। रहिथाने स्वाद र संस्कृति सहितको अबको पर्यटन हुनुपर्ने उहाँको भनाइ छ। मन्त्री किराँतीले अन्य देशका कल्चर सेन्टरहरू नेपालमा भए पनि नेपालले भने सो काम नगरेकोले यहाँको संस्कृतिहरू लोप हुने अवस्थामा पुगेको बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसाय मैत्री कानुन निर्माणको लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। उहाँले उद्योग व्यवसाय मैत्री कानुन निर्माण गर्नको लागि राजनीतिक दलहरू र सांसदहरूसँग सहजीकरण गर्न आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार ललितपुर उद्योग वाणिज्य सङ्घले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले मुलुकभित्रै उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनको लागि कानुनको अभाव हुन नदिन आफू सचेत रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बेपत्ता पारिएका व्यक्ति र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक कुनै एक राजनीतिक दलको मात्रै विषयवस्तु नरहेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा बेपत्ता पारिएका व्यक्ति र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक कुनै एक राजनीतिक दलको मात्र नभई राष्ट्रिय विषय भएकोले सबै राजनीतिक दलहरू मिलेर अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। गठबन्धनको संस्कृतिलाई नै अघि बढाउनु पर्ने कुरामा
जोड दिएकोले सोही अनुसार गठबन्धन अघि बढ्ने पनि बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक गिरीले संसदमा पेश भइसकेपछि संसदमा विभिन्न ढङ्गले विधेयकमा छलफल हुने र संशोधन हुने बताउनु भएको छ। सिट व्यवस्थापनको कुरामा केही अलिकति छलफल गर्ने भनेर आज र अनौपचारिक छलफल पनि गरियो। नेकपा एमाले अब संसदमा हामी प्रमुख प्रतिपक्षको रूपमा छौँ, त्यही हिसाबले चाहिँ सिटको व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग रह्यो। नेपाली कङ्ग्रेसको तर्फबाट मतलब दलको तर्फबाट प्रतिनिधित्व गर्ने रमेश लेखलज्यूले हामीले भोलि 10:30 बजे नै यो विषयमा हाम्रो बैठक बस्छौँ, त्यसपछि हाम्रो धारणा सार्वजनिक गर्छौँ। त्यस कारणले गर्दाखेरि भोलि बैठक 1 बजेपछि हुने भावनाले 10:30 बजे नै हामी बैठक बसेर आफ्नो धारणा बाहिर ल्याउने भावनाले चाहिँ यसमा धेरै छलफल गर्नु पर्दैन होला भन्ने कुरा उहाँले राख्नु भएको छ। प्रमुख सचेतक गिरीले आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली पेश गर्ने सहमति भएको बताउनु भएको छ। उहाँले बैठकमा नेकपा एमाले प्रमुख प्रतिपक्षको रूपमा आफूहरूको सिट व्यवस्थापन हुनुपर्ने माग गरेको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। शनिबार पार्टीको संसदीय दलको कार्यालयमा सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय दलको विधान पनि टुङ्गो लगाएको छ। सरकारले कृषि मलमा कटौती गरेको अनुदानका विरुद्धमा बैठकले सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बैठकले संसदीय दलको विधान पारित गरेको र विधानअनुसार संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा फरक मत राख्ने बताउनु भएको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते पुनः विश्वासको मत लिँदै विश्वासको मतमा एक ढिक्का हुने सत्तारूढ 10 दलको निर्णय। राप्रपाको दलको उपनेतामा बुद्धिमान तामाङ चयन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक एक पक्षीय भएको अध्यक्ष लिङ्गदेनको भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प 2 वर्षपछि फेसबुक र युट्युबमा फिर्ता, ट्विटरको प्रतिबन्ध पनि हट्यो। र नेपाल पुलिस क्लबले शहीद स्मारक डिभिजन लिगमा पहिलो अङ्क जोड्यो। हामी दुवैजना एउटै चोटले पिरो लिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एक अर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल IVF।
विज्ञापन पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोकाकोला नेपालले चितवनमा मोमरी फेस्ट आयोजना गरेको छ। कोकाकोलाको वार्षिक कार्यक्रम अनुसार शनिबार नारायणी नदी किनारमा सांगीतिक कार्यक्रम सहितको मोमरी फेस्ट आयोजना गरेको हो। कोकाकोलाको नेपाली खाजा मम र कोकाकोला बीचको सम्बन्ध स्थापित गराउन पनि कार्यक्रम आयोजना गर्दै आएको बताएको छ। फेस्टमा 15 स्टल थिए, ती अधिकांश स्टलमा मम राखिएको थियो। कोकाकोलासँग ममको स्वाद चाख्नेहरूको उल्लेख्य उपस्थिति थियो। करिब 12 प्रकारका ममलाई कोकाकोलासँगै एकैसाथ चखाउने व्यवस्था मिलाइएको थियो। कार्यक्रममा बालबालिकाको लागि केही खेलकुद तथा मनोरञ्जनको लागि कलाकारहरू मार्फत साङ्गीतिक कार्यक्रम सञ्चालन गरिएको थियो। मञ्चमा चर्चित गायिका तृष्णा गुरुङसँगै प्रत्यक्ष सङ्गीतमा नोटेसन ब्यान्डले साङ्गीतिक प्रस्तुति दिएका थिए। गडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारीले दरैँहरूको उत्थान, जीवनस्तर र वेशभूषाको लागि गडाकोट नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल दरैँ उत्थान समाज जिल्ला कार्य समिति नवलपुरको सांस्कृतिक कार्यक्रम सहितको 5 जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका मेयर अधिकारीले गडाकोट नगरपालिकामा तालिम गोष्ठीको लागि माग आएको बताउँदै यो माग पनि पुरा गरिदिने वचन दिनुभएको छ। उहाँले दरैँ कुमाल समुदायलाई नजिक को मित्र समझेर सहकार्य गर्दै आएको बताउनुभयो। उहाँले आफ्नो दरै समुदायलाई रीतिरिवाज नछोड्न र संस्कार संस्कृति जगेर्ना गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै कार्यक्रमका विशिष्ट अतिथि गडाकोट नगरपालिकाका उपमेयर शान्ति देवी कोइरालाले दरै समुदायले आफ्ना संस्कार र संस्कृतिलाई सन्ततिलाई पुस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। शिक्षा आर्जन गरेर सङ्गठित रूपमा अघि बढ्न आग्रह गर्नुभयो। नेपाल दरै उत्थान समाजका केन्द्रीय सदस्य सन्त बहादुर दराईले पनि संस्कार र संस्कृति संरक्षणमा जोड दिनुभएको छ। गडाकोट नगरपालिका 8 वडा अध्यक्ष प्रेम प्रसाद सापकोटाले दरै लगायत जनजातिले आफू सधैँ पछाडि परेको भन्ने सोचबाट अगाडि बढ्न नसकेकोले नै अगाडि बढ्न नसकेको बताउनु भएको छ। कार्यक्रममा विशिष्ट अतिथि नेपाल दरै उत्थान समाज चितवनका अध्यक्ष रेशम दरैले शिक्षाको कमीले धेरै दरै समुदाय हरेक क्षेत्रमा पछाडि परेको बताउनु भएको छ। आदिवासी जनजातिभित्र पनि सीमान्तकृत समुदायमा पर्ने दरै समुदायले पाउनुपर्ने कोटामा पनि अपाङ्गता कोटा लगायतका पाउने नगरेकैले दरै समुदाय प्रतिस्पर्धामा जान नसक्दा पछाडि परेको बताउनु भएको छ। उहाँले भाषा र संरक्षणको लागि नगरपालिकालाई ध्यानाकर्षण समेत गराउनु भएको छ। दरै उत्थान समाजका केन्द्रीय सदस्य सिद्धि कुमारी दरैले यस्ता कार्यक्रमले सम्पूर्ण दरै समुदायलाई आपसी भाइचारा र सम्बन्ध गाँस्ने महत्त्वपूर्ण समय भएको बताउनु भएको छ। नेपाल दरै उत्थान समाज नवलपरासीका जिल्ला सदस्य तथा बुलिङटार गाउँपालिका कार्यपालिका सदस्य गौतम दरैले सम्पूर्ण दरै एकजुट भएर अगाडि बढेमा मात्र दरै राज्यबाट चाहेको माग पुरा गर्ने बताउनु भएको छ। उहाँले कार्यक्रममा उपस्थित सङ्ख्याले दरै समुदाय लोप हुने अवस्थामा पुगेको महसुस भएको पनि बताउनु भएको छ। यो संस्था नाफारहित संस्था भएकोले अबको नयाँ नेतृत्वलाई पदको लागि मात्रै नआउन आग्रह गर्नुभएको छ। प्राकृतिक दुर्गादेवी मन्दिरका अध्यक्ष भालुराम कुमारले विशेष गरी कुमार र दरै समुदायले पूजा गर्ने मन्दिरको भौतिक निर्माणको लागि तारबार र सभाहालको लागि नगरपालिकाले बजेट विनियोजन गर्ने बताउनु भएको छ। आदिवासी जनजाति महासङ्घका ललित गुरुङले दरै समुदायले सञ्चालन गर्ने यस्ता खालका कार्यक्रमलाई ओडा र नगरपालिकाबाट बजेट दिनुपर्ने बताउनु भएको छ। नेपाल दरै उत्थान समाज डेढगाउँका पूर्व जिल्ला उपाध्यक्ष महेन्द्र दराईले दरै समुदायमा भएको विकृति र विसङ्गति हटाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ सचिव रिमबहादुर दरै, नयाँ बेलहानी खानेपानी अध्यक्ष मिनबहादुर दराई, केन्द्रीय सदस्य चन्द्रबहादुर दराई, नेपाल दरै उत्थान समाज डेढगाउँका अम्बर बहादुर दराई, गडाकोट नगरपालिकाका कार्यपालिका सदस्य रामकुमार दराई, नेपाल दरै उत्थान समाज काखेका सचिव प्रेम कुमारी दरै लगायतले शुभकामना मन्तव्य राख्नु भएको छ। कार्यक्रममा दरैहरूको संस्कार झल्कने नृत्य समेत प्रस्तुत गरिएको थियो। नवलपरासी 3 गाउँपालिका 3 र 3 नगरपालिका करिब 3500 दरै समुदायको बसोबास रहेको सचिव बेलबहादुर दरैले जानकारी दिनुभयो। समाजका अध्यक्ष हुमबहादुर दरैको अध्यक्षतामा भएको 5 अधिवेशनले नयाँ समिति समेत चयन गर्नेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प 2 वर्षपछि फेसबुक र युट्युबमा फर्कनु भएको छ। अमेरिकी संसदमा हिंसा भड्काउन प्रेरित गरेको भन्दै फेसबुकले 2021 जनवरी 7 प्रतिबन्ध लगाएको थियो। सन् 2021 जनवरी 6 अमेरिकी संसद भवन क्यापिटल हिलमा हुलदङ्गा हुनुभन्दा केही समय अघि अन्तिम पटक फेसबुकमा स्टाटस पोस्ट गर्नुभएका ट्रम्पले त्यसपछि आज बिहान 11 सेकेन्डको एउटा भिडियोसहित
आई एम ब्याक भनेर पोस्ट गर्नुभएको छ। फेसबुकसँगै उहाँ युट्युबमा पनि फर्काउनु भएको छ। भिडियोमा उहाँले 2016 को चुनावी सफलतापछि यतिका समय पर्खाउन परेकोमा क्षमा समेत माग्नु भएको छ। फेसबुक र इन्स्टाको मातृ कम्पनी मेटाले यसअघि जनवरी 7 ट्रम्पमाथिको प्रतिबन्ध फुकुवा गरेको थियो। ट्रम्पमाथि ट्विटरमा लाग्दै आएको प्रतिबन्ध पनि हटिसकेको छ। कालिका समाचारमा अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक डिभिजन लिग 2079 पहिलो अङ्क जोडेको छ। दशरथ रङ्गशालामा शनिबार पुलिस र न्युरोड टिम एनआरटीको खेल 11 बराबरीमा सकिएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएपछि दुवै टोलीले दोस्रो हाफमा 1-1 गोल गरे। एनआरटीले खेलमा सुरुवाती अग्रता लिए पनि त्यसलाई जोगाउन नसक्दा पहिलो जितबाट वञ्चित भएको छ। खेलको 65 मिनटमा एनआरटीको लागि सञ्जीव विष्टले गोल गरेका थिए। पुलिसका गोलरक्षक सञ्जीव श्रेष्ठले पेनाल्टी क्षेत्रभित्र क्लियर गर्न खोजेको बलमा राम्रो नियन्त्रण हुन नसक्दा सञ्जीवले खाली पोस्टमा सहजै गोल गरेका थिए। पहिलो जितको खोजीमा रहेको नाटीले 77 मिनटमा गोल खान पुग्यो। पुलिसका प्रताप गुरुङले फ्रिकिकमा सिधै गोल गर्दै पुलिसलाई बराबरीमा ल्याएका थिए। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 पुनः विश्वासको मत लिँदै विश्वासको मतमा एक ढिक्का हुन सत्तारूढ 10 निर्णय। राप्रपाको दलको उपनेतामा बुद्धिमान तामाङ चयन। सत्यनिरूपण तथा मेलमिलाप आयोगको सम्बन्धी विधेयक एकपक्षीय भएको अध्यक्ष लिङदेनको भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प 2 फेसबुक र युट्युबमा फिर्ता। ट्विटरको प्रतिबन्ध पनि हट्यो। र शहीद नेपाल पुलिस क्लबले शहीद स्मारक डिभिजन लिगमा पहिलो अङ्क जोड्यो। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुले बिदा हुन्छु। नमस्कार।